अमेरिकी नौसेनाको हेलिकप्टर दक्षिण क्यालिफोर्नियामा दुर्घटनाग्रस्त भएको छ सौभाग्यवश दुर्घटनामा चालक दलका सबै सदस्य भने बाँच्न सफल भएका छन् अमेरिकी सेनाका प्रवक्ताले यसको पुष्टि गरेका छन् प्रवक्ताका अनुसार अमेरिकी नौसेनाको हेलिकप्टर अघिल्लो राति दक्षिण क्यालिफोर्नियामा दुर्घटनामा परेको हो न्युयोर्क पोस्टको रिपोर्टका अनुसार हेलिकप्टरमा जम्मा छजना सवार थिए जो चमत्कारी ढङ्गले बाँचेका छन् अमेरिकी नौसेना कमान्डरले भने कि एमएच सिक्सटी आर हेलिकप्टर साँझ छ चालिस बजे दक्ष क्यालिफोर्नियामा दुर्घटनामा परेको थियो हेलिकप्टर खसेको बेला नियमित प्रशिक्षण भइरहेको थियो सेनाका प्रवक्ताले हेलिकप्टरमा रहेका चालक दलका सदस्यहरू घाइते भएको तर अहिले उनीहरूको अवस्था खतरामुक्त रहेको बताएका छन् यस सम्बन्धमा अहिलेसम्म थप जानकारी दिएको छैन घटनास्थलमा अमेरिकी कोस्ट गार्डका कर्मचारीहरू उपस्थित छन् विभागले अहिले दुर्घटनाको अनुसन्धान गरिरहेको छ उनले हेलिकप्टरमा सवार सबै यात्रु सकुशल भागेको र कसैको पनि मृत्यु नभएको बताए यसअघि नोभेम्बरमा पनि प्रशिक्षण अभ्यासका क्रम मा अमेरिकी सेनाको हेलिकप्टर दुर्घटना भएको थियो उक्त दुर्घटनामा भने पाँच अमेरिकी सैनिकको मृत्यु भएको थियो